यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। शंकर पोखरेल उहाँ मुख्यमन्त्री हुनुहुन्छ, प्रदेश नम्बर 5, त्यस्तै स्थायी समिति सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। आज मदन जयन्ती, मदन कुमार भण्डारी जसको आज जन्मदिन। जनताको बहुदलीय जनवाद मार्फत नेपालको कम्युनिस्ट राजनीतिमा उहाँको जो जब 21 औं सदीमा संसारमा कम्युनिस्टहरू बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका थिए, कसरी सर्भाइभ गर्लान् वामपन्थीहरू भन्ने यस्तो दृष्टिकोण कता कता चर्चा हुने गर्थ्यो। त्यसै सन्दर्भमा विक्रम सम्वत 2049 सालमा जनताको बहुदलीय जनवाद मार्फत उहाँले एउटा नयाँ खाले सैद्धान्तिक र वैचारिक पक्ष आम कार्यकर्ता जन र संसारका लागि एउटा त्यो ढङ्गले उहाँ प्रस्तुत हुनुभयो। फलत जनताको बहुदलीय जनवाद मार्फत नेपालका कम्युनिस्टहरू मूलत त्यस बेला नेपाल कम्युनिस्ट पार्टी एमाले जाङ्गियो। यसै मार्फत अहिलेको उपलब्धिलाई हेर्दा पनि नेपालमा वामपन्थीहरूको जुन खालको उर्वर भूमि बन्ने परिस्थिति सिर्जना भयो, मदन भण्डारीलाई काहीँ न काहीँ मानिसहरूले जस दिन्छन्, सम्झन्छन्। जब जका असल व्याख्याता, त्यसको बारेमा राम्रो जानकारी पनि राख्ने, बुझ्ने त्यस्तो क्षमता राख्ने शंकर पोखरेलसँग आज म मदन भण्डारीलाई सम्झँदै समग्र नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, वामपन्थीहरूको सरकार, झन्नै दुई तिहाई बहुमत निकटको सरकार, मुलुकको राष्ट्रियता अनि जनजीविकाको सवालसँग जोडेर विविध विषयहरू म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मदन जयन्ती, आजको दिनलाई तपाईँहरू जसरी अनुयायी हुनुहुन्छ, विद्यार्थी राजनीति हुँदै हुँदै मदन भण्डारीलाई सबभन्दा बढी बुझ्ने जबजको असली व्याख्याताको रूपमा भनेर भन्दा शंकर पोखरेललाई मानिसहरू सम्झने गर्छन्, जबजको आलोचना गर्ने पनि छन्। तर त्यो आजको दिनमा मदन जयन्ती पनि परेको हुनाले मदन भण्डारीलाई तपाईँ कसरी सम्झनुहुन्छ र नेपालको वामपन्थी नेपाली जनले जुन ढङ्गले मत प्रदान गरे र जुन अवस्थामा राजपाटमा उपस्थिति छ, यो उर्वर भूमि जस्तो पनि देखिएको छ वामपन्थीहरूका लागि, तर जनजीविकाको सवाल र राष्ट्रियताको मुद्दा कता कता फेरि अलिकति अप्ठ्यारो अवस्थामा प्रवेश गरेको पनि जस्तो देखा पनि पर्छ। सन्दर्भ जवज र मदन जयन्ती र मदन भण्डारी उपर तपाईँको सम्झना यहीँबाट प्रारम्भ गरेँ। म यससँग जोडिएका विषय क्रमशः उठान गर्छु, कृपया। पहिलो कुरा त म के ठान्छु भने मदन भण्डारी नेपालको राजनीतिमा कसरी आन्दोलनको विकास हुन्छ भन्ने प्रश्नमा चाहिँ सबभन्दा स्पष्ट नेता हो। जति बेला पञ्चायतको कुनै विकल्प छैन भन्ने मान्यता, हावा पानी माटो सुहाउँदो व्यवस्था भन्ने मान्यताभित्र चाहिँ झापा विद्रोह भयो। उहाँले के ठान्नुभयो भन्दाखेरि, यद्यपि त्यति बेला उहाँ चाहिँ पुष्पलालको पार्टीमा हुनुहुन्थ्यो, उहाँले के ठान्नुभयो भन्दाखेरि नेपालको राजनीतिक आन्दोलनलाई अब अगाडि बढाउने एउटा जग भनेको झापा विद्रोह हो भन्ने मान्यतालाई आत्मसात गर्नुभयो। उहाँले मुक्ति मोर्चाका माध्यमबाट विद्रोह गरेर चाहिँ झापा आन्दोलनसँग आफूलाई जोड्नुभयो। त्यो उहाँको एउटा ऐतिहासिक फैसला थियो भन्ने म ठान्छु, किनकि कुन जगमा अब आन्दोलन अगाडि बढ्छ भन्ने कुरालाई उहाँले समयमै ठम्याउनु भयो। दोस्रो, उहाँले के महसुस गर्नुभयो भन्दाखेरि झापा विद्रोहका उग्रवामपन्थी जुन सोचहरू छन् त्यसले नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउने कुरामा त्यति सहयोग पुर्याउँदैन भन्ने मान्यताका आधारमा, खास गरी राजा वीरेन्द्रले चाहिँ जन्मसङ्ग्रहको घोषणा गरिसकेको परिप्रेक्ष्यमा अब नेपालमा शान्तिपूर्ण तरिकाबाट पनि आन्दोलनको नेतृत्व गर्न सकिन्छ भन्ने मान्यताका आधारमा झापा आन्दोलनका उग्र वामपन्थी सोचहरूलाई बदल्ने कुरामा उहाँले भूमिका खेल्नुभयो र तात्कालिक नेकपा माले पार्टीलाई उहाँले चाहिँ एउटा लोकतान्त्रिक धारतर्फ अगाडि बढाउने कुरा गर्नुभयो र त्यसमा मूलत चाहिँ
जनआन्दोलन र जनसङ्घर्षको पक्षलाई जोड दिएर जाने खालको नीति अख्तियार गर्न प्रेरित गर्नुभयो र निरन्तर पार्टी रूप पार्टीभित्र वैचारिक सङ्घर्षको अगुवाई गर्नुभयो। त्यस पछाडिको अर्को एउटा महत्त्वपूर्ण घटना जसलाई उहाँले चाहिँ नेपालको राजनीतिभित्र चाहिँ नयाँ दिशा प्रदान गरे भनेर हामी भन्न सक्छौँ, त्यो भनेको चाहिँ पुष्पलालले चाहिँ निरन्तर संयुक्त जनआन्दोलनको नीति अख्तियार गर्नुभयो। बिपीले समेत त्यसलाई बुझ्न सक्नु भएन, जबकि हामी बिपीलाई नेपालको राजनीतिभित्रका अत्यन्त दूरदर्शी र विचारकका रूपमा बुझ्ने गर्छौँ, तर पनि उहाँले संयुक्त जनआन्दोलनको नीतिको अपरिहार्यतालाई बुझ्न सक्नु भएन। तर जब मदन भण्डारी चाहिँ नेकपा मालेको महासचिवका रूपमा आउनुभयो, उहाँले के ठान्नुभयो त भन्दाखेरि चाहिँ यो नेपाली काङ्ग्रेससँग आग्रह गरेर मात्रै हुँदैन, उसलाई बाध्य पार्ने नीति अन्तर्गत नेपाली काङ्ग्रेसलाई संयुक्त जनआन्दोलनका लागि तयार गर्न सकिन्छ भन्ने मान्यता अन्तर्गत उहाँले पहलकदमी लिनुभयो। र एक प्रकारले भन्दाखेरि आफूलाई छायामा राखेर चाहिँ आफूलाई फ्रन्ट लाइनमा अगाडि सारेर चाहिँ गर्नुभन्दा चाहिँ अरूलाई अगाडि सारेर चाहिँ यो नीति सफल हुनसक्छ भन्ने मान्यताको आधारमा कहिले उहाँले के भन्नुभएन भन्दाखेरि म यसको चाहिँ अगुवाई गर्छु, अग्रसरता लिन्छु भन्ने हिसाबले पहल गर्नुभएन। उहाँले चाहिँ संयुक्त वाममोर्चा गठनका लागि पहल गर्नुभयो, तर वाममोर्चामा आफू नेतृत्वमा रहनु भएन। त्यसपछि संयुक्त वाममोर्चा र नेपाली काङ्ग्रेसका बिचको सहकार्यका लागि गणेश मानलाई तयार गर्नुभयो, तर त्यसमा चाहिँ स्वयं आफै त्यो सहकार्यको एउटा सदस्यका रूपमा उपस्थित हुनु भएन। यो जगमा चाहिँ 2046 सालको संयुक्त जनआन्दोलनलाई उहाँले चाहिँ वैचारिक हिसाबले सफलतापूर्वक नेतृत्व गर्नुभयो। त्यस पछाडि नेपालको कम्युनिस्ट आन्दोलनभित्र एउटा चाहिँ जबरजस्त प्रश्न खडा भयो, क्रान्ति पुरा नभइकन चाहिँ सरकारमा सामेल हुने कि नहुने भन्ने मान्यता अगाडि आयो। उहाँले के भन्नुभयो भन्दाखेरि यो परिवर्तन नेपालका वामपन्थीहरूको चाहिँ सहभागितामा भएको परिवर्तन हो, त्यस अर्थमा उनीहरू चाहिँ संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुपर्छ भन्नुभयो, र राजाद्वारा गठित आयोगमा पनि वामपन्थीहरूको सहभागितासहित संविधान निर्माण गर्ने प्रक्रियामा चाहिँ सामेल हुनका लागि तयार गर्नुभयो, जहाँ वाम मोर्चाका तर्फबाट चाहिँ प्रतिनिधिहरू सामेल भएर संविधान निर्माणको प्रक्रिया अगाडि बढ्यो। र त्यो प्रक्रियालाई सफल पार्ने कुराका सन्दर्भमा सबै कुरा त तात्कालिक माले पार्टीले चाहे जस्तो संविधान त बनेन, तर उहाँले चाहिँ त्यो संविधानलाई टेकेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई चाहिँ कुनै हिचकिचाहट बिना चाहिँ आत्मसात गर्नुभयो र संविधानप्रति असहमतिका बुदाहरू अगाडि सारेर आलोचनात्मक समर्थनको नीति अन्तर्गत उहाँले चाहिँ संविधानलाई स्वीकार गर्नुभयो र त्यो संविधानको जगमा चाहिँ अगाडि बढ्ने खालको मान्यता अगाडि सार्नुभयो। र आज म के ठान्छु भन्दाखेरि 62-63 आन्दोलनका जे मुद्दाहरू छन् ती मुद्दाहरू चाहिँ मदन भण्डारीले अगाडि सार्नुभएका तात्कालिक संविधानमाथिको आलोचनात्मक समर्थनका विषयहरू नै थिए, ती चिजहरू समयक्रममा चाहिँ पुष्टि भए, त्यति दूरदर्शी रूपमा उहाँ सोच्नु हुँदो रहेछ भन्ने कुरा हामी हेर्न सक्छौँ। अर्कोतर्फ उहाँले के ठान्नुभयो भन्दाखेरि खास गरी पुष्पलालले स्थापना गरेको पार्टी फुट र विभाजनको एउटा दुष्चक्रबाट गुज्रिया थियो, झापा आन्दोलनले एउटा नयाँ शक्तिको उदय त गरायो तर पुरानो पुस्ता त्यसबाट अलग थियो। त्यसपछि उहाँले चाहिँ पुरानो पुस्ताका नेताहरूलाई जोड्ने प्रयास गर्नुभयो, जसलाई हामी माले मार्क्सवादी एकता भनेर भन्ने गर्छौँ। पुरानो पुस्ताका नेता जो कम्युनिस्ट पार्टीको स्थापनाभन्दा पहिले पनि कम्युनिस्ट पार्टीको सदस्य भइसक्नु भएको थियो, मनमोहन अधिकारीलाई समेत समावेश गरिकन उहाँलाई चाहिँ अध्यक्ष मानेर चाहिँ उहाँले पार्टी एकता गर्नुभयो र त्यसको जगमा एउटा बलियो पार्टी निर्माण गर्न सफल हुनुभयो माले र मार्क्सवादी बिचको एकताको एकतापछि। त्यस पछाडि अर्को एउटा महत्त्वपूर्ण सन्दर्भ जुन तपाईँले चर्चा गर्नुभयो, सोभियत सङ्घले जुन प्रकारको चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा सोभियत सङ्घको आफ्नो भूमिका थियो, किनकि अक्टोबर समाजवादी क्रान्तिको नेतृत्व उसैले गरेका थियो र एक प्रकारले भने मार्क्सवादको नयाँ प्रयोग भन्नु अथवा सफलता प्रयोग क्रान्ति मार्फत समाजवाद निर्माणको दिशा अख्तियार गर्न सफल भएको अक्टोबर क्रान्ति, जसले दुनियाँमा एक प्रकारको हलचल पैदा गरेका थियो, जसले उपनिवेशवादको युगको अन्त्य गर्यो र विश्वव्यापी रूपमा भन्ने पनि मानवतावादलाई उजागर गर्ने खालको काम गर्यो। त्यति मात्रै होइन, सोभियत सङ्घको नेतृत्वमा चाहिँ विश्वयुद्धको मोर्चामा चाहिँ स्वाभाविक रूपमा चाहिँ सोभियत सङ्घको एलायन्सले विजय हासिल गर्ने खालको स्थिति उत्पन्न भयो। यसले स्वाभाविक रूपमा चाहिँ
समाजवादी खेमा विश्व राजनीति को एउटा अपरिहार्य खेमा का रूप में स्थापित भएका बेला पछिल्लो समय में चाहिँ विश्व राजनीति भित्र चाहिँ शीत युद्धकालीन समय में समाजवादमाथि संकटहरू देखा पर्न थाले र सोभियत मोडेलको समाजवाद गोर्बाचव कालीन समय में आएर चाहिँ विघटन भयो। त्यो अवस्थामा अब कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने मान्यताका सन्दर्भमा उहाँले चाहिँ ती समग्र विश्व कम्युनिस्ट आन्दोलनलाई अध्ययन गरिकन चाहिँ त्यसको जगमा नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्यको खोजी गर्ने प्रयास गर्नुभयो। त्यस क्रममा उहाँले चाहिँ जनताको बहुदलीय जनवादको एउटा नवीन मान्यतालाई अगाडि सार्नुभयो। यो हिसाबले हेर्नुहुन्छ भने चाहिँ आज हामी नेपालको कम्युनिस्ट आन्दोलनभित्र चाहिँ जुन प्रकारका मान्यताहरू हामी आत्मसात गरिराखेका छौँ वा नेपालको ऐतिहासिक संविधान सभाबाट बनेको संविधानले जे मान्यता अङ्गीकार गरेको छ ती मान्यताहरूलाई तपाईँहरूले हेर्नुभयो भने मदन उन्डाले भन्दै आएका मान्यताहरू यसमा मैले दुईटा विषय प्रजातान्त्रिक शक्तिसँग अर्थात् प्रजातन्त्रवादी हौ भन्नेसँगको सहयात्रा सहकार्य कुन हदसम्म र कहिलेसम्म कुन अवस्थासम्म एक जनताको बहुदलीय जनवाद जुन विषय जसका कारण नेपालका वामपन्थीहरूलाई यो उर्वर अवस्था प्रदान भयो नेपाली जनले मत जाहिर गर्ने र डेमोक्रेटिक प्रक्रियाबाट अर्थात् जनताको मतको माध्यमबाट स्थापित हुने जुन विषय छ अहिले जब तपाईहरू तत्कालीन माओवादी केन्द्रसँग एकतामा प्रवेश गर्नुभयो तत्पश्चात बहुदलीय भन्ने चाहिँ चट देखिन्छ जनवादको जनताको जनवादको विषय चर्चा हुने गर्छ भलै भोलिका दिनमा महाधिवेशनले टुङ्ग्याउने विषय बन्न सक्ला जनताको बहुदलीय जनवादको अब औचित्य छैन किनभने अर्ध सामन्ती अर्ध औपनिवेशिक त्यो संरचना त्यो प्रकृतिको अब राज्य व्यवस्था रहेन त्यसकारण यसले कार्यक्रमिक हिसाबले जब जले यो चरित्रको छ है राज्यको संरचना राज्य भन्ने जुन दृष्टिकोण राख्दथ्यो त्यो रहेन भनेर पार्टीले व्याख्या गरिसकेको हुनाले जब जको अब तुक छैन भन्ने दृष्टिकोण पनि राख्दा रहेछन् यसलाई के भन्नुहुन्छ तपाईँ दुई विषय डेमोक्रेटहरूसँगको सहकार्यको सन्दर्भमा म स्पष्ट गर्छु कृपया जति बेला जनताको बहुदलीय जनवाद अगाडि आयो त्यति बेलाको समाज र आजको समाज उही हो कि बदलियो भन्दाखेरि बदलियो अब समाज बदलियो भन्नुको अर्थ त्यति बेलाको जब जसले अगाडि सारेका सैद्धान्तिक मान्यताहरूको औचित्य सकियो भन्ने कुरा उचित हुन्छ र जसै म तपाईँलाई भन्छु मार्क्सले मार्क्सवादको प्रतिपादन गरिरहँदाखेरिको युरोपीय समाज आज छ छैन भन्दाखेरि छैन मार्क्सले मार्क्सवाद प्रतिपादन गरिरहँदाखेरिको वर्ग सङ्घर्षको अवस्था आज विद्यमान छ छैन छैन तर पनि मार्क्सवाद विश्व आन्दोलन कम्युनिस्ट आन्दोलनका लागि मार्गदर्शक सिद्धान्तका रूपमा छँदैछ के कारणले छ भन्दाखेरि मार्क्सवाद तात्कालिक समाजको परिवर्तनको बाटो मात्रै होइन लक्ष्यलाई निर्देशित गर्ने सिद्धान्त पनि थियो त्यस अर्थमा जबसम्म चाहिँ दुनियाँमा मार्क्सवादले परिकल्पना गरेको समाजको निर्माण हुँदैन तबसम्म मार्क्सवादले दिशा निर्देश गरिरहन्छ भने जस्तै जबसम्म जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको लक्ष्यहरू हासिल हुँदैन त्यो लक्ष्य भनेको के हो भन्दाखेरि समाजवादको निर्माण हो त्यो लक्ष्य हासिल हुँदैन तबसम्म जनताको बहुदलीय जनवाद वा मदन भण्डारीका विचारहरूले नेपाली समाजलाई दिशा निर्देश गरिरहन्छन् यद्यपि तपाईँ त्यसलाई नाम के दिनुहुन्छ त्यो गौण विषय हो नाम जे दिन पनि सक्नुहुन्छ जनताको बहुदलीय जनवाद भन्न पनि सक्नुहुन्छ नभन्न पनि सक्नुहुन्छ तर हामी हिँड्ने बाटो के हो भन्ने प्रश्नका सन्दर्भको बारेमा म तपाईँलाई एउटा सन्दर्भ बताउँछु कृपया कम्युनिस्ट आन्दोलनभित्र हरदम के थियो भन्दाखेरि क्रान्तिको अपरिहार्यताको मान्यता अङ्गीकार गरिन्थ्यो क्रान्ति भन्ने बित्तिकै विद्रोहको कुरा हो राज्यका विरुद्धको विद्रोहबाट मात्रै नयाँ समाजको निर्माण हुन्छ भन्ने खालको मान्यता कम्युनिस्ट आन्दोलनको परम्परागत मान्यता हो तर अहिले हामी समाजवाद निर्माण गर्दाखेरि चाहिँ विद्रोहको बाटोबाट जान्छौँ कि क्रान्तिको बाटोबाट जान्छौँ कि रूपान्तरणको बाटोबाट जान्छौँ यदि हामी क्रान्तिको बाटोबाट जान्छौँ भन्दै मदन भण्डारीको औचित्य सकियो यदि हामी रूपान्तरणकै बाटोबाट जान्छौँ भन्ने कुरामा विश्वास गर्छौँ भने मदन भण्डारीले देखाएको बाटो नै यही हो किनकि यो बाटो मदन भण्डारीभन्दा पहिलेका कुनै पनि कम्युनिस्ट नेताहरूले
समाज को आधुनिकता भित्र लोकतांत्रिक मूल्यहरू र मानवतावाद स्थापित भइसकेको परिप्रेक्ष्यमा कम्युनिस्टहरूले पनि शान्तिपूर्ण प्रतिस्पर्धा को बाटोबाट आफ्ना उद्देश्यहरू हासिल गर्न सक्छन्। अबको युग त्यहाँ पुग्यो भन्ने खालको निष्कर्ष त अरू कसैले निकाले त होइन नि, त्यो त मन्त्रमण्डलले निकालेको निष्कर्ष हो। आज तपाईँ त्यो बाटोमा हिँड्नुहुन्छ भने यो निष्कर्ष निकाल्ने पहिलो नेताको भन्दाखेरि मन्त्रमण्डलले त भन्नुपर्छ नि। त्यस अर्थमा हामी जुन बाटो हिँडिरहेका छौँ त्यो बाटो जननेता मदन भण्डारीले दिशा निर्देश गर्नुभएको बाटो हो भन्ने कुरा बेहिचक स्वीकार गर्नुपर्छ र सत्य त्यही नै हो। अनि डेमोक्रेटहरूसँगको जो प्रजातन्त्रवादी हौ भन्नेहरूसँगको सहयात्रा र सहकारीको विषय छ, यो कुन हदसम्म कहिलेसम्म र यो निरन्तर अखण्ड हो कि के हो? पहिले यो त के निश्चित रूपमा के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँहरूसँग सहकार्य पनि हुन्छ र सङ्घर्ष पनि सँगसँगै हुन्छ। सहकार्य यस अर्थमा हुन्छ कि उहाँहरू जतिजेलसम्म लोकतन्त्रका मूल्य मान्यता र पद्धतिप्रति प्रतिबद्ध हुनुहुन्छ, हामीले पनि त्यो मान्यतालाई आत्मसात गरेका छौँ, त्यो पद्धतिको स्थापनाको प्रश्नमा हामी एकै ठाउँ हुन्छौँ। जब समाजको आर्थिक सामाजिक रूपान्तरणको प्रश्न हुन्छ त्यसमा उहाँहरू सहमत हुनुभयो भने सँगै सम्भव छ यात्रा, सँगै हिँड्न तयार हुनुभएन भने त्यहाँ चाहिँ सङ्घर्षको पक्ष प्रधान हुन्छ। र पछिल्लो समय संविधान निर्माण गर्दासम्म हामी अधिकारलाई संस्थागत गर्ने प्रश्न प्रधान थियो र हामी सहकार्य प्रधान ठानिराखेका थियौँ, त्यहाँ सङ्घर्षको पक्ष गौण प्रश्न थियो। अब हामी आर्थिक सामाजिक रूपान्तरणको प्रश्नमा आइसकेका हुनाले गर्दाखेरि संविधानको रक्षाका प्रश्नमा हामी एक ठाउँ छौँ। जब रूपान्तरणको प्रश्न आउँछ त्यति बेला हामी प्रतिस्पर्धीका रूपमा रहन्छौँ। अहिलेको अवस्थाको हाम्रो मान्यता त्यही नै हो। अर्कोतर्फ जब राष्ट्रियताको प्रश्न आउँछ हामी फेरि सबलाई एक ठाउँमा ल्याउने कोसिस गर्छौँ, जुन अहिले हामी चाहिँ नयाँ नक्साका सन्दर्भमा वा संविधान संशोधनका सन्दर्भमा नेकपाको नेतृत्वको सरकारले जुन अग्रसरता लियो र म के ठान्छु भन्दाखेरि नेपालको इतिहासमा पहिलो पटक यस्तो सम्भव भयो कि नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा उभिए। तपाईँले सङ्कटको कुरा गर्नुहुन्छ, म के ठान्छु भन्दाखेरि त्यो सङ्कटभन्दा पनि हामी चाहिँ एक त माथि पुगेका छौँ भन्ने मलाई लाग्छ। सिङ्गो राष्ट्रिय शक्ति यो प्रश्नमा एक ठाउँ छ भनेर चाहिँ सन्देश दिने कुरा चाहिँ सङ्कट होइन। नेपालको राजनीतिक धरातली यथार्थ हेर्दा नि तपाईँ दुई खाले तागत मात्रै यो मुलुकभित्र पाउनुहुन्छ कि त्योभन्दा अरू पृथक खाले तागतहरू पनि छन्? जस्तो एउटा वामपन्थी सबभन्दा प्रबल गरेको छ नेपाली समाजमा, जबरजस्त सबभन्दा ठुलो शक्तिको रूपमा स्थापित छ, अर्को आफूलाई डेमोक्रेट अर्थात् प्रजातन्त्रवादी हौ भन्ने छन्, जाति क्षेत्रीय मुद्दा उठान गर्नेहरू पनि छन्, तिनीहरूलाई कहाँ राख्नुहुन्छ? र परम्परागत अर्को पक्ष छ जो कुनै न कुनै परम्परागत मूल्य र मान्यताको कुरा गर्छ, अलिक पृथक अलिक फरक धारणा तपाईँहरूभन्दा अलिक काङ्ग्रेसहरूभन्दा फरक धारणा राख्छ, जब जको सिद्धान्त अनुसार त्यो पक्षलाई कस कहाँ सम्बोधन गर्छ र के भन्छ? अब यसलाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामीले मोटामोटी रूपमा विश्लेषण गर्दाखेरि राजनीतिक रूपमा विश्लेषण गर्दाखेरि के हुन्छ भन्दाखेरि राजतन्त्रवादी धार भन्नुहोस् अथवा परम्परागत सामन्ती धार भन्नुहोस्, राजनीतिमा हामी चाहिँ राजतन्त्र भन्दा पनि परम्परागत सामन्ती धार रूपमा बुझ्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो ओह्रालो लागेको शक्ति हो, एउटा निश्चित समयसम्म त्यसका प्रभावहरू समाजमा रहन्छन् तर त्यो आफैमा भविष्यको राजनीतिक प्रतिस्पर्धी बन्न सक्ने हैसियत राख्दैन। यद्यपि त्यो कसैको सहयोगी बनेर चाहिँ भूमिका खेल्दाखेरि त्यसका प्रभावहरू नपर्ने भइन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसको अवस्था के रहन्छ, एउटा लामो कालखण्डसम्म ऊ प्रतिस्पर्धीका रूपमा रहन्छ। यो कुरालाई हामीले अब कबुल गरेका छौँ किनकि हामी चाहिँ समाजवादको निर्माण का सन्दर्भका बारेमा प्रतिस्पर्धाको बाटोबाट नै समाजवादको निर्माण हुन्छ भन्ने मान्यतालाई हामीले अङ्गीकार गरेका छौँ। हामी दलविहीनताको अवस्थाबाट जाने खालको कुरा गरेका छैनौँ। जब हामी दलीय प्रतिस्पर्धाका माध्यमबाट अगाडि बढ्छौँ र हामी चाहिँ चुनौतीलाई सामना गरेरै जान्छौँ, एक्लो वीर बन्ने हाम्रो चाहना होइन, हामी चाहिँ प्रतिस्पर्धी राखेर उनीहरूका बिचमा विजेता बन्न चाहन्छौँ। यो जबजको मूल मान्यता हो, त्यस अन्तर्गत हामी नेपाली काङ्ग्रेससँगको प्रतिस्पर्धालाई स्वीकार गरेर अगाडि बढ्छौँ भन्नुको अर्थ नाममा नेपाली काङ्ग्रेस रहन पनि सक्ला नरहन पनि सक्ला, तर नेपालको राजनीतिभित्र भन्दै हो भने मूलत दुई धार चाहिँ लामो समयसम्म रहनु नेपालको राजनीतिक विकास क्रमका लागि चाहिँ आवश्यक छ भन्ने म ठान्छु। अनि जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ अनि विश्व सन्दर्भ हेर्दा यो फेरि पनि मैले त्यो 21औँ सदीको कुरा गरेँ,
संसार में कम्युनिस्ट जो ढंग ने असाध्य कमजोर अप्ठारो अवस्था साँच्चै भने निरीह अवस्था गुज्रिरहेका छन्। नेपालमा वामपन्थीहरूका लागि उर्वर भूमि जस्तो पनि देखा पर्छ, जनताको आकर्षण पनि छ, तर सत्तामा पदार्पण गरेपछि कता कता विकर्षण नकारात्मक पक्ष बढी त्यो बढोत्तरीमा पनि छ। त्यो कुरालाई तपाई स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न, भलै त्यस्तो देखा पर्छ हामीले सामान्य रूपमा बाहिरबाट हेर्दा। तर के वामपन्थीहरू प्रजातान्त्रिक मूल्य मान्यता उपर प्रतिबद्ध छन् भन्ने एउटा प्रश्न चिन्ह जहिले पनि खडा गर्ने प्रयत्न हुन्छ र त्यो विषय उठि पनि रहन्छ। कति बुद्धिजीवीका नाममा भन्नुहोस् या एउटा प्रजातन्त्र या राष्ट्रियताको मुद्दासँग जोडिएका मानिसहरू यो विषयलाई उठान गर्छन्, यसलाई कसरी हेर्नुहुन्छ? के भन्छु भन्दाखेरि नेपालमा वामपन्थीहरूमाथिको लोकतान्त्रिक मूल्य पद्धतिमाथिको प्रश्न चाहिँ नेपालका सन्दर्भमा उठाउनु पर्ने प्रश्न नै थिएन। यो कहाँबाट उठ्छ भन्दाखेरि विश्व राजनीतिको दीक्षाबाट उठ्छ। विश्व राजनीतिभित्र चाहिँ अब बुर्जुवा शक्तिले जे कुराको एजेन्डा बोकेर चाहिँ राजनीतिलाई स्थापित गर्यो त्यो कुरा गर्दाखेरि नै नेपालमा पनि सफल भइन्छ भन्ने खालको मनोगत विश्लेषणबाट यी कुराहरू आउँछन्। तर नेपालका सन्दर्भमा कुराकानी गर्दाखेरि म तपाईँलाई बताउँ, नेपालमा सबभन्दा पहिले चाहिँ महिलाहरूले मताधिकार पाउनुपर्छ भनेर जुलुस निकाल्ने को भन्दाखेरि साहना प्रधान, साधना प्रधान, उनीहरू को थिए? वामपन्थी थिए। नेपालमा पहिलो पटक भएको नगरपालिकाको निर्वाचनमा विजयी भएर चाहिँ नेतृत्व गर्ने जनकमान श्रेष्ठ को थिए? वामपन्थी थिए। पहिलो संसदीय निर्वाचनमा वामपन्थीले भाग लिए। पञ्चायतले नेपाली काङ्ग्रेसको दुई तिहाईलाई राजा महेन्द्रले अपदस्थ गर्दाखेरि निरन्तर रूपमा संसदका पक्षमा उभिने एकमात्र पार्टी कुन थियो? नेकपा थियो। संयुक्त जनआन्दोलनका बारेमा निरन्तर पैरवी गर्ने को थियो? नेकपा थियो। पञ्चायतका विरुद्धमा पञ्चायतभित्रै पसेर पञ्चायतको भण्डाफोर गरिकन बहुदलीयताको आधार तयार गर्ने को थियो? नेकपा थियो। र 46 सालको परिवर्तनको नेतृत्व गर्ने को थियो? नेकपा थियो। अब पछिका कुरा त गर्नै परेन भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनभित्र मात्रै होइन नेपालको प्रजातान्त्रिक आन्दोलनभित्र नेकपाको भूमिका बिनाको एउटा सफल घटना आन्दोलन भन्दिनँ म, एउटा उल्लेख्य महत्त्वपूर्ण राजनीतिक घटना जसलाई हामी सफल भन्छौँ कुनै छ? जब कुनै छँदै छैन भने नेपालका कम्युनिस्टहरूका सन्दर्भमा लोकतान्त्रिक मूल्यका बारेमा चाहिँ प्रश्न उठाउने कुरा चाहिँ इतिहाससम्मत वा वस्तुगत हुन्छ र हुँदैन? यो एक प्रकारले विश्व राजनीतिको प्रभावबाट उठेका प्रश्नहरू हुन् जसको उत्तर नेपालको कम्युनिस्ट आन्दोलनले दिँदै आएको छ। म एउटा रोचक कुरा त भन्छु, कृपया 48 सालको चुनावका समयमा एउटा जबरजस्त एजेन्डा अगाडि आयो। कम्युनिस्टहरूले चाहिँ 60 वर्ष पुगेपछि बुढाबुढी कमजोर असहाय मान्छेहरूलाई मार्छन्। जब 51 सालमा नेकपाको नेतृत्वमा तात्कालिक एमालेको नेतृत्वमा मनमोहन अधिकारीको अगुवाईमा सरकार बन्यो, त्यो सरकारले वृद्ध वृद्धहरूलाई सम्मान गर्यो र वृद्ध भत्ताको सुरुवात गर्यो। कति सजिलै खण्डित भयो, 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले वृद्ध वृद्धको हत्या गर्छन् भन्ने प्रचारलाई नेपालको राजनीतिमा कति सजिलैले खण्डित गरियो र आज वृद्ध वृद्धका विरुद्धमा नेकपा भन्नुभयो भने वृद्ध वृद्धहरूको लाठी खानुपर्ने स्थिति उत्पन्न हुन्छ। भन्दाखेरि विश्वव्यापी रूपमा सिर्जना गरिएका भ्रमहरू नेपालमा काम लाग्दैनन्, यो कुरा त बुझ्नुपर्छ भन्ने लाग्छ, तर पनि उठ्ने गरेका छ, म स्वीकार गर्छु। अर्कोतर्फ म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि जुन विश्व कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्टहरू चाहिँ ओह्रालो लाग्ने क्रम छ भन्ने जुन सन्दर्भ छ, सोभियत मोडेलको समाजवादको असफलताले त्यो प्रश्न उठाएकै हो, हामी पनि कबुल गर्छौँ। तर अहिले चाहिँ COVID-19 को विश्वव्यापी महामारीका सन्दर्भको चाहिँ सामना गर्ने प्रणालीका सन्दर्भका बारेको कुराकानी गर्नुहोस् त। आज युरोपमा महामारी फैलँदाखेरि चाहिँ कहाँका डक्टरहरू जानु पर्दो रहेछ उपचार गर्न? क्युबाका डक्टरहरू, चाइनाका डक्टरहरू। समाजवादसँग त्यो सामर्थ्य रहेछ नि त, पुँजीवादसँग त रहेनछ नि त। जब मानवीय सङ्कट पैदा हुन्छ कम्युनिस्टहरूको आवश्यकता बोध हुँदो रहेछ, यो त देखियो नि त। किन त्यो कामको अगुवाई चाहिँ पुँजीवादले गर्न सकेन?
किन त्यही कामका लागि समाजवादीहरू अगाडि बढ्नु पर्ने भयो। त्यही भारतमा चाहिँ हामी केरला मोडेल किन भन्छौँ, किन हामी भन्न सकेनौँ कोभिड-19 को चाहिँ उपचारको चाहिँ गुजरात मोडेल किन भन्न सकेनौँ, किन आज चाहिँ एक प्रकारले भन्ने हो भने अब शासन प्रणालीका हिसाबले भन्दाखेरि चाहिँ अब हामीलाई पनि मन पर्दैन उत्तर कोरियाको शासन प्रणाली, तर जनताको जीवनको रक्षा त गरेका छन् त। यो अलिकति म जोडौँ है, साँच्चै तपाईँहरू यो कम्युनिस्ट राज्य सत्ता स्थापनाको त्यो मस्तिष्कमा नि राख्नु भएको छ कि यो प्रतिस्पर्धात्मक राजनीति नै अन्तिम गन्तव्य हो भन्ने विषय फेरि उठ्ने गर्छ। शासन प्रणालीका रूपमा एउटा पक्ष हो, तर हामी मूल्य पद्धतिका हिसाबले त समाजवादी मूल्य पद्धतिका पक्षमा त छौँ नि त। जसै अहिले पनि हामी के भन्दैनौँ भन्दाखेरि जसले जति कमाइ गर्न सक्छ कमाइ गर्न पाउनुपर्छ, गरिबहरू रमिता हेरेर बस्नुपर्छ भन्ने मान्यतामा त हामी जान सक्दैनौँ प्रतिस्पर्धाका नाममा, सक्छौँ र त्यहाँ त राज्यको भूमिका रहनुपर्छ, राज्यले न्याय दिनुपर्छ, समानता स्थापित गर्नुपर्छ भन्ने मान्यताका पक्षमा त हामी उभिहाल्छौँ नि। तपाईँ वैचारिक हिसाबले राम्रो बुझ्ने मान्छे खरो ढङ्गले उत्रिन सक्ने त्यो क्षमता ल्याकत राख्ने व्यक्ति भएको हुनाले एउटा विषय म अलिकति स्पष्ट नै होस् भन्ने चाहन्छु। साँच्चै तपाईँहरूलाई बुझ्ने सवालमा जो आम मानिसले वक्रमा बुझ्ने कि एकदम प्रष्ट बुझ्ने, अन्तिम गन्तव्य साम्यवादै हो कि समाजवादी राज्य सत्ताको कल्पनामा मात्रै हो, या अन्तिम गन्तव्य त्यहाँ त्यो साम्यवादसम्म पुग्ने होइन, त्यो होइन भन्ने विषय बहसको विषय बन्ने गर्छ। म तपाईँलाई साम्यवादका सन्दर्भमा हामी के भन्छौँ भन्दाखेरि पछिल्लो समय साम्यवादमा त अब सङ्गठित शक्ति नै हुँदैन, राज्य नै हुँदैन, त्यस अर्थमा त्यो कसैको लक्ष्य भनिरहनु जरुरी नै छैन। जति बेला मानिसहरू चाहिँ समृद्ध हुन्छन् विकसित हुन्छन् पूर्ण रूपमा विकसित हुन्छन्, अहिलेको जस्तो होइन, पूर्ण रूपमा विकसित हुँदाखेरिको समाज चाहिँ साम्यवादका रूपमा विकास हुन्छ भन्ने मार्क्सवादको परिकल्पना हो, जसका लागि लक्ष्य बनाइरहनु पर्दैन हो। समाजवादमा पार्टीहरू रहन्छन्, समाजवादमा राज्य रहन्छ, त्यसमा स्वाभाविक रूपमा चाहिँ कम्युनिस्ट पार्टी र आन्दोलनको भूमिका रहन्छ। यसमा अलिकति मैले फेरि विषयमा इन्टरप्ट गरेँ, त्यसो भए कतिपय मानिसको प्रश्न किन कम्युनिस्ट भन्ने नाम राखिराख्या, जो सोसलिस्ट पार्टी भनेको भए भइहाल्थ्यो नि, किन जरुरी भन्ने दृष्टिकोण मानिस राख्दछ। होइन, के हुन्छ भन्दाखेरि समाज सबभन्दा विकसित भएपछि कहाँ पुग्छ भन्दाखेरि चाहिँ साम्यवादमा पुग्छ भन्दाखेरि सुन्दर समाजको परिकल्पना गर्नुलाई के अन्यथा मान्न सकिन्छ र? साम्यवाद के होइन भन्दाखेरि कसैको कसैमाथि शासन होइन, डराउनु पर्ने विषय नै छैन। अहिले साम्यवादलाई जुन हिसाबले भ्रष्टीकरण गरियो वा चाहिँ बदनाम गरियो, वास्तवमा भन्नुहुन्छ भने मार्क्सको परिकल्पना अनुसार व्यक्ति तब मात्रै स्वतन्त्र हुन्छ जति बेला चाहिँ राज्यविहीनताको स्थिति निर्माण हुन्छ, वर्गविहीन राज्यविहीन, वर्गविहीन हुन्छ राज्यविहीन हुन्छ, त्यति बेला मात्रै व्यक्ति वास्तविक रूपमा स्वतन्त्र हुनसक्छ। मार्क्सवादले व्यक्तिलाई स्वतन्त्र बनाउन चाहेको छ, तर हाम्रो बुझाइ के छ? मार्क्सवादले व्यक्तिका स्वतन्त्रताहरूलाई नियन्त्रण गर्छ भनेर बुझ्छौँ, मार्क्सवाद हामीले पढेकै छैनौँ। मार्क्सवाद पढ्नेहरूले के भन्दैन भन्दाखेरि मार्क्सवादले व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ हनन गर्छ भनेर भन्दै भन्दैन, यो त पुँजीवादीहरूले गरेको प्रचारबाट हामी प्रभावित छौँ, मार्क्सवाद पढेर होइन, यो कुरा बुझ्नु पऱ्यो। अर्कोतर्फ चाहिँ राज्यविहीनता पार्टीविहीनताको समाजभित्र के को अङ्कुश रहन्छ र हामी त्यहाँ अधिनायकवादको कुरा गर्छौँ? जब नियन्त्रणकारी जेल हुँदैन, अदालत हुँदैन, राज्य हुँदैन र पार्टीहरू हुँदैन भन्ने खालको परिकल्पनाभित्रको साम्यवादभित्र अधिनायक बुझ्ने र देख्ने भन्ने खालको कुरा त त्यो त मूर्खतापूर्ण कुरा हो भन्ने मलाई लाग्छ। यद्यपि यो चिज निकट भविष्यमा सम्भव छ कि छैन भन्दाखेरि छैन, यो त मानव जातिको अत्यन्त एडभान्स अवस्थामा मात्रै सम्भव हुने कुरा हो। जबकि हामी अहिले हिँडिरहेको समाजको हालत भने के छ भन्ने कुरा त भोगिराखेका छौँ, यो अवस्थाभित्र त्यो ठाउँमा अहिले पुग्ने कुरा सम्भव छ कि छैन? सम्भव छैन, तर त्यो चिज मानव जातिका लागि आवश्यक छ कि छैन भन्दाखेरि आवश्यक छ नि, त्यो सपना हो, लक्ष्य बनाइरहनु जरुरी छैन। सपना मात्रै म ठान्दिनँ, त्यो मानव जाति समृद्ध हुँदाका बखत प्राप्त हुने चिज हो। अहिले हामी मानव जाति समृद्धिको अपूर्णतामा छौँ, अपूर्ण हुन्जेलसम्म यो सम्भव छैन। जति बेला मानव जाति समृद्धिको पूर्णतातर्फ प्रवेश गर्छ त्यो चिज सम्भव छ, मार्क्सवादको परिकल्पना हो। जति बेला ऊ चाहिँ आर्थिक रूपमा पनि व्यक्ति स्वयं आफै आत्मनिर्भर हुन्छ,
स्वतंत्रता का हिसाब से पूर्ण रूप में आफैले आफ्ना बारे में फैसला गर्न सक्ने हैसियत राख्छ। एक प्रकार ले भन्दाखेरि चाहिँ ऊ कसैमाथि निर्भर रहनु पर्दैन भन्ने परिकल्पना न हो। त्यो अवस्था भित्र चाहिँ अहिले हामी प्रवेश गर्न सक्छौँ सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। त्यस अर्थमा हामीले चाहिँ अहिले समाजलाई डोर्याउने काम हो भन्दाखेरि समाजवादमा हो, हामी त्यही बाटोमा हिँडिराखेका छौँ। र त्यो पनि हामी के भन्दैछौँ भन्दाखेरि अहिले नै समाजवाद भनिसकेका छैनौँ, समाजवाद उन्मुख बनेका छौँ, आधार तयार गर्ने कुरा गरेका छौँ भन्दाखेरि त त्यो त क्रमशः हुने चिज हो। तर तपाईँले समष्टिगत रूपमा यात्रा के हो भन्ने कुराका बारेमा चाहिँ अपूर्ण कुरा गर्न मिल्छ र प्रतिस्पर्धात्मक राजनीतिलाई चाहिँ सधैँ यथेष्ट स्थान प्रदान हुन्छ, प्राप्त हुन्छ भनेर बुझ्नु पर्छ। जति बेलासम्म पार्टीहरू रहन्छन् प्रतिस्पर्धालाई हामी कबुल गर्छौँ, जति बेला हामी नै रहँदैनौँ कोसँग प्रतिस्पर्धा। नेपालको वाम आन्दोलनको कुरा गर्दा र पछिल्लो पुस्ताले सम्झने सर्वाधिक लोकप्रिय मदन भण्डारीको नाम सर्वाधिक रूपमा लिन्छ, धेरै आक्षेप उहाँमाथि, आरोप प्रत्यारोप त्यति हुने गर्दैन। मनमोहन अधिकारीको एक खालको उचाइ, पुष्पलाललाई पनि मानिसले सम्झन्छन् किनभने उहाँ पार्टी स्थापनाको त्यो कार्यकालदेखिको हेर्दाखेरि प्रारम्भमा आलोचना प्रत्यालोचना एकअर्का बिच छँदै थियो। तिनजना व्यक्तिको कैसीमा उभिएर हेर्दा नि यो वर्तमान अवस्थामा नेपाली जनले जसरी नेपालका वामपन्थीहरूलाई मत प्रदान गरे, अनि व्यवहारिक कुरामै जाउँ न, जो व्यवहारमा देखिएको तस्बिर हेर्दाखेरि मदन भण्डारीले कल्पना गरे जस्तै नेपालको वामको सरकार त्यो दिशामा उन्मुख छ त। डे टु डे मानिसहरूको यही कोभिड-19 पनि सम्बन्धित विषय जोड्न सकिन्छ, अनि नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्षहरूको चलखेलको कुरा विविध ढङ्गले उठ्ने गर्छ। यो यावत पक्षलाई हेर्दा त्यो दिशातर्फ तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा उन्मुख छ भन्ने त्यस्तो आधार फेला पर्छ? म तपाईँलाई बताउँछु हामी कति चाहिँ सक्षम छौँ छैनौँ आफ्ना ठाउँमा विश्लेषण गरौँ। तर म एउटा बताउँ, एउटा सत्य राख्छु तपाईँको बिचमा कृपया। युरोप अमेरिका जस्ता मुलुकहरूले बाहिरबाट यात्रा गरेर आउनेहरूका लागि चाहिँ क्वारेन्टिनहरू निर्माण गरेर चाहिँ राख्न सके, अथवा नजिकै छिमेकी भारतका कुरा गरौँ राख्न सके। हामी त केही नभए पनि 2,00,000 नागरिकहरूलाई जो बाहिरबाट यात्रा गरेर आएका छन् क्वारेन्टाइन निर्माण गरेर राख्ने काम गऱ्यौँ नि। यद्यपि हाम्रो राज्यको सामर्थ्यका परिप्रेक्ष्यमा कति सुविधा दिन सक्यौँ, हाम्रा भौतिक पूर्वाधारको सामर्थ्यमा कति व्यवस्थित गर्न सक्यौँ, प्रश्न उठ्न सक्छ, उठिरहेकै छ, त्यसबाट हामी जानकारीभन्दा बाहिर छैनौँ। तर 2,00,000 नागरिकहरूलाई क्वारेन्टाइनमा राखेर व्यवस्थापन गर्ने काम चाहिँ यो चाहिँ सामाजिक न्यायका दृष्टिकोणले गरिएका प्रयासहरू हुन् भनेर भन्न मिल्दैन र मिल्छ होला नि। अर्कोतर्फ म तपाईँलाई बताऊँ, हरेक पोजिटिभ केसहरूलाई आइसोलेसन सेन्टर र चाहिँ हस्पिटलमा राख्ने एकमात्र मुलुक, अवश्य यो समाजवादी मुलुकहरूलाई छोडिदिनुहुन्छ भने, पुँजीवादी कुनै मुलुकले गरेका देख्नुहुन्छ, हामीले गरेका छौँ नेपालमा। पोजिटिभ केसलाई आइसोलेसन सेन्टर वा हस्पिटलमा राखेर उपचार गर्दैछौँ, जबकि यो काम चाहिँ न अमेरिकामा देख्नुहुन्छ, न युरोपमा देख्नुहुन्छ, न इन्डियामा देख्नुहुन्छ। अस्ति अब धेरै चर्चामा रहेका चाहिँ दिल्लीका मुख्यमन्त्री चाहिँ घरमा चाहिँ बसेकाहरूसँग संवाद गरेर फोटो आउँदै थियो, भिडियो संवाद सुन्दै थियौँ हामी। तर हामी त हरेक पोजिटिभ केसलाई आइसोलेसन सेन्टर, त्यो चाहिँ सरकारले बनाएका आइसोलेसन सेन्टरमा राखेर उपचार गर्दैछौँ। के जनताप्रति राज्यले केही गरेका छैन नेपालमा? अर्को कुरा म तपाईँलाई बताउँ, पोजिटिभको सवालमा त तपाईँले भनेको कुरालाई होइन, मान्छे क्वारेन्टिनको सवाल त बडा यस्तो होइन होइन, म तपाईँलाई भन्छु के भन्दाखेरि हाम्रो सामाजिक स्तरभित्रको विश्लेषण गर्दाखेरि हामी चाहिँ बेहतर स्थितिमा छौँ, किनकि हाम्रो समाज गरिब छ, हामी अझै पनि पछौटे अवस्थामा छौँ। त्यो परिप्रेक्ष्यभित्र हामीले प्रदान गरेका सामाजिक न्यायका जति उपक्रमहरू छन् ती चाहिँ तपाईँले भने यस्तो समाजवाद दिशातर्फ उन्मुख छन्। तर के हुन्छ भन्दाखेरि जहाँ जे छ त्यो चिजको वितरण चाहिँ हुने त हो नि। हामी सम्पन्न भएको भए सम्पन्नताको वितरण हुन्थ्यो, हामी गरिब भएको हुनाले गरिबीको वितरण हुँदाखेरि अभाव त हुन्छ त। यहाँ त के भनिन्छ भन्दाखेरि अभाव देखियो भन्ने विश्लेषण गरिन्छ। हामीले राज्यको
सीमा भित्रका अभावहरू चाहिँ जनताका बीच शेयर गरिराखेका छौँ, बाँडिराखेका छौँ, जुन कुरा अरूले गर्न सकेका छैनन्। यो हिसाबले हेर्नुहुन्छ भने नेकपाको सरकारले के गर्दैछ भन्ने कुरालाई बुझ्न सकिन्छ। अर्को कुरा म तपाईँलाई बताउँ, अहिले हाम्रा 22 प्रयोगशालाहरू मार्फत जति परीक्षण गर्दैछौँ, औसतमा चाहिँ 6,000 हारारीमा हामी परीक्षण गरिरहेका छौँ। यो 6,000 तपाईँले भारतको चाहिँ कुल जनसङ्ख्यासँग जोडेर भारतले गरिरहेका परीक्षणसँग हेर्नुहोस् त, झन्डै झन्डै भारतले गरिरहेको परीक्षणभन्दा हामीले गरेको परीक्षण दोब्बर छ, तर पनि हामी अभाव भयो भनिरहेका छौँ। भारतमा यो प्रश्न उठेको छैन नि, तर हामी कहाँ उठेको छ? किन भन्दाखेरि यहाँ चाहिँ एक प्रकारले भने कम्युनिस्ट विरोधी फोबिया समाजमा सिर्जना गरिया छ, वा ठुला शक्ति राष्ट्रहरूले चाहिँ नेपालमा अस्थिरता सिर्जना गर्नका लागि एक प्रकारले भने भ्रमको खेती गरिराखेका छन्। तर अर्कोतिरको सत्य के हो त भन्दाखेरि, तपाईँ हेर्नुभयो भने दैनिक 5,000 भन्या चाहिँ भारतको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने कति हुन्छ? हामी भारतभन्दा 44-43 गुणा सानो छौँ, त्यसलाई 43 गुणाले भाग गर्नु त के अरे गुणन गर्नु त कति गर्नुपर्छ दिनमा, त्यो गर्न सकेको छ भारतले? छैन। भारतमा प्रयोगशाला हाम्राभन्दा धेरै छन् भनेर चाहिँ जनसङ्ख्याको अनुपातमा हेर्नु पर्यो नि। अर्कोतर्फ त्यसका बावजुद भारतमा जति मृतकहरू भएका छन् त्यो अनुपातमा तपाईँले नेपालमा हेर्नुभयो भने मृतकको संख्या बढ्यो भनेर हामी त चिन्ता गर्छौँ, तर नेपालमा मृतकको संख्या कति छ भन्दाखेरि अत्यन्त न्यून छ भारतको तुलनामा। हामीले छिमेकी राष्ट्रसँगकै तुलना गर्ने हो भने, चाहे बङ्गलादेश भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, अथवा भारत भन्नुहोस्, वो यी मुलुकहरूसँग तुलना गरेर हेर्दाखेरि हाम्रो पोजिसन के छ भनेर हेर्नुभयो भने हामी सबै इन्डिकेटरमा पोजिटिभ ठाउँमा छौँ। तर समाजको माहौल हेर्नुभयो भने सरकारका विरुद्ध घृणा सिर्जना गरिएछ, विद्रोह गरिएछ। तथ्यहरूमा जानुभयो भने के छ भन्दाखेरि हामी हरेक तथ्यहरूमा बेहतर पोजिसनमा छौँ, यो त सत्य हो नि। तर त्यो नयाँ पुस्ताले नि यी यावत कुरा भन्दा पनि डे टु डेमा सरकार के गरिरहेको छ भन्ने प्रश्न उठायो। जो तपाईँले विद्रोहको कुरा गर्नुभयो, पार्टीका झन्डा छोडेर रा, राष्ट्रिय झन्डा बोक्न थालेको नयाँ पुस्ता, तिनीहरूलाई समेट्ने सवालमा काहीँ न काहीँ तपाईँहरू त्रुटि होइन होइन, म भन्दिनँ। त्यो चिजले हामीलाई नयाँ ढङ्गले अगाडि बढ्नका लागि शिक्षा दिन्छ। एक दिन सडकमा आए, अर्को दिनदेखि हामीले अवलम्बन गरेका स्ट्राटेजीहरूले त्यो सङ्ख्या घटेर गयो। के हुन्छ भने राज्यले त्यसलाई खतराको रूपमा ठान्नु भएको छैन, होइन, हामीले स्वाभाविक रूपमा शिक्षाका रूपमा ग्रहण गऱ्यौँ नि त, शिक्षाका रूपमा ग्रहण गऱ्यौँ। त्यस पछाडि अवलम्बन गरेका नीतिहरूले मान्छेले बुझ्न थाले के हुँदैन भन्दाखेरि, एकपटक देखिएको असन्तुष्टि सधैँको असन्तुष्टि भनेर बस्नु त भएन नि त। असन्तुष्टि देखा परेपछि कहाँ के कारणले यो समस्या उत्पन्न भयो हामीले रिभ्यू गऱ्यौँ, केही भ्रम छन् भ्रमहरूलाई चिर्ने कोसिस गऱ्यौँ, केही सुधार गर्नुपर्ने विषय छ सुधार गर्ने प्रयास गऱ्यौँ। हिजो मात्रै मैले पढ्दै थिएँ, स्वास्थ्य मन्त्रालयले चाहिँ प्रयोगशालाको सङ्ख्या 10 प्रयोगशाला थप्ने भनेर निर्णय गरेका छ। मेरो आफ्नै प्रदेशको कुराकानी गर्नुहुन्छ भने हामी 0 अवस्थामा थियौँ जति बेला कोभिड सुरु हुँदै थियो, केन्द्र सरकारले हामीलाई एउटा पिसिआर मेसिन दिएको थियो। अहिले हामी हाम्रो प्रदेशभित्र भन्नुहुन्छ भने 4 प्रयोगशाला 6 पिसिआर मेसिनमा त अहिले नै हामी छौँ, अझै हामी 2 थप्ने तयारीमा छौँ भन्दाखेरि चाहिँ केही भएको छैन त। अब म 2 विषय एकदम जबरजस्त रूपमा उठेको विषय फेरि जोड्छु है। राष्ट्रियताको सवालमा नि कालापानी लिपुलेक लिम्पियाधुराको विषय जसरी सरकारले नक्सा जारी गर्यो, यदि केपी ओली प्रधानमन्त्री नभएको भए या वामपन्थीको सरकार नभएको भए यही नक्सा पनि जारी हुन्थ्यो कि हुँदैनथ्यो भन्ने प्रश्न गर्ने पनि धेरै ठुलो सङ्ख्यामा नेपालमा छन् नागरिकहरू, बुद्धिजीवीहरू माझमा पनि यो छलफल बहसको विषय निश्चय नै छ। तर नक्सा त जारी भयो, अब यो प्राप्तिको सवाल किनभने भोग चलनहरूकोले गरिरहेको छ हाम्रो भूमि, अनि भोलिका दिनमा यही नक्सालाई आधार बनाएर ओलीजी आफू प्रिभेल नेपाली सोसाइटीमा गरिरहने अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यही नक्सा लिएर 2.5-3 वर्षपछि पनि चुनावमा जाने एउटा आधार खडा गर्दैछ भन्ने दृष्टिकोण पनि छ। त्यो म तपाईँलाई के कुरा बताउँ, नक्सा चाहिँ प्रकाशित गर्ने कुरा भने चाहिँ सरकारले निर्णय गरेर प्रकाशित गर्न सक्थ्यो, हामीले त्यति नै गरेर बस्न सक्थ्यौँ नि, सकिन्थेनौँ। तर हामीले त्यसलाई संविधानभित्र भएको चाहिँ प्रतीक चिन्ह परिवर्तन गर्ने प्रक्रियाभित्र संविधान संशोधनमा प्रवेश गरायौँ। त्यो प्रवेश गराउँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसले सर्दली बैठकमा हामीलाई केही समय चाहिन्छ भनौँ, हामी प्रक्रिया अगाडि बढ्दै गर्छ तपाईँहरू छलफल गर्नुहोस् भन्न सक्थ्यौँ नि,
हामीले उसलाई सम्मान गर्यौँ र जबसम्म उसले निर्णय गर्दैन तबसम्म प्रक्रिया अगाडि बढ्दैन भनेर रोक्यौँ र उसले निर्णय गरिसकेपछि मात्रै हामीले विषयवस्तु प्रवेश गरायौँ भन्दाखेरि हामीले चाहिँ सबैको अपनत्वका लागि पहल गर्यौँ। म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि यदि हामीले नेपाली कङ्ग्रेसले निर्णय नगरिकन नक्साको विषय प्रवेश गराएको भए नेपाली कङ्ग्रेसको साथ पाउन सम्भव हुने थियो, नेपालीहरू अर्थात् दलहरूबीच विभाजनको अवस्था पैदा हुन्थ्यो यस सवालमा। त्यस अर्थमा भन्दै भन्नुहुन्छ भने केपी ओलीलाई खरो खरो भनेर भन्दै गरिन्छ, म त के भन्छु भन्दाखेरि केपी ओली खरो मात्रै होइन, केपी ओली सबैलाई समेट्न सक्ने एक प्रकारले भने नि रणनीतिक हिसाबले चाहिँ सोच्न सक्ने र अगाडि बढ्न सक्ने नेता हो पनि नेता हो भन्ने कुरालाई पनि उहाँले यो घटनामा प्रमाणित गर्नुभयो। नत्र त पल पल दुर्घटना हुन सक्थ्यो नि त, सकिन्थेन। र म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि सबैले हाई गर्दाखेरि उहाँले चाहिँ के भन्न सक्नुहुन्थ्यो त भन्दाखेरि हामी जसरी भए पनि सीमा हाम्रो सीमाको रक्षा गर्छौँ त्यसपछि त्यहाँबाट चाहिँ हामी भारतलाई चाहिँ भारतीय सेना हटाइ छाड्छौँ भन्नुहुन्थ्यो होला नि त। तर उहाँले के भन्नुभयो, हरदम द्विपक्षीय वार्ता माध्यमबाटै हामीले समाधान खोज्ने हो भन्नुभयो। एक प्रकारले आँट पनि गर्नुभयो, अर्कोतर्फ संयममा पनि कायम रहनुभयो। अप्राप्तिको कसरी प्राप्त गर्ने? म त के ठान्छु उपाय होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले यो सीमा विवादका सन्दर्भको बारेको कुराकानी गर्ने भने आदि लडाइँ त त्यही कुराबाट जिति नै सकेका छौँ। जब राष्ट्रलाई एक ठाउँमा राख्यौँ त्यो पनि म के भन्छु भन्दाखेरि मधेस केन्द्रित दलहरूलाई समेत त्यसमा साथ लिएर एक ठाउँमा राख्नु सफल भयौँ, आदि लडाइँ हामीले जितिसकेका छौँ। यो सीमाभित्र चाहिँ अब कालापानीबाट भारतीय सेना कहिले चाहिँ हट्छ भन्ने खालको विषय चाहिँ समय लाग्ला, तर त्यो भूभाग नेपाली मनोविज्ञानसँग जोडिसक्यो। त्यहाँ अब भारतले हरदम यो नेपाली भूभागमा म जाँदैछु भनेर सोच्नुपर्ने स्थिति बनाइसक्यो। अब त्यो भूभागलाई भारतले आफ्नो भनेर भनिरहने कुरा चाहिँ यो एक प्रकारले भन्यो भने विश्वासका साथ आत्मसात गर्न सक्ने हैसियत त उसले लुज गरि नै सक्यो। त्यसर्थ म के ठान्छु भन्दाखेरि चाहिँ भारतका लागि अब चाहिँ एक प्रकारको चाहिँ नैतिक दबाब सिर्जना भएको छ, छिमेक सङ्घको सम्बन्ध सुधार गर्नुपर्ने जुन दबाब सिर्जना भएको छ यो परिप्रेक्ष्यमा चाहिँ भारतले चाहिँ निकै छिटै सकारात्मक रूपमा सोच्नुपर्ने अवस्था आइलाग्छ। जति ढिलो गर्छ त्यसको नोक्सान नेपाललाई हुँदैन। यसको उपाय अरू केही जस्तो वार्ता तपाईँले भन्नुभयो योदेखि बाहेक अरू पनि केही छ? होइन, वार्ता नै होइन, वार्ता नै सबभन्दा महत्त्वपूर्ण आधार हो, किनकि वार्ताको पहलले नै उसलाई बाध्य बनाउँछ। वार्ता प्रथम र अन्तिम हो कि अरू पनि छ? होइन, वार्ता नै सबभन्दा सशक्त र चाहिँ सफल हतियार हो। अनि तपाईँहरू जस्तो एउटा आफूलाई देशभक्त राष्ट्रवादी ठान्ने पार्टी, तपाईँहरू विद्यार्थी, म पनि सानो विद्यार्थी हुँदाखेरिको म कल्पना तपाईँलाई म सम्झिरहेको छु, 40-41 सालतिर हामी क्याम्पस पढ्दा भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद, तपाईँ एकदम होनहार एउटा विद्यार्थी नेताको रूपमा हुनुहुन्थ्यो, यस्ता नारा सुन्ने गर्थ्यौँ। अनि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा पार्टीभित्र मसिएको जुन बबन्डर, झन्नै झन्नै पार्टी फुट्न फुट्न लागेको अवस्था, अनि चिनिया राजदूतको त्यो सारा नेताहरूको घरको दौडधुप, अनि अहिले पनि तपाईँहरू जो स्थायी समिति बैठक निरन्तर बसिरहनु भएको छ, खटपट खटपटको अवस्था, यो सबै हेर्दाखेरि यो कुन चाहिँ त्यस्तो तागत छ? अनि त्यो आन्तरिक निर्णयमा तपाईँहरू महत्त्वपूर्ण, हामी आफै सबल छौँ भन्ने दृष्टिकोण आधार कहाँबाट देखा पर्छ यो सबै गतिविधि हेर्दा? मलाई त कहिले कस्तो अनौठा लाग्छ भन्दाखेरि जे सत्य छ त्यो कुरा कम बाहिर आउँछ। के सत्य बताइदिनु र बाहिर जे छ त्यो चाहिँ यथार्थ भइरहेको छैन, त्यसर्थ बाहिर जे मनोविज्ञान तयार गरिया छ त्यो चाहिँ पूर्ण सत्य होइन। म के भन्छु भन्दाखेरि हामी दुईवटा राजनीतिक कार्यदिशाबाट, दुईवटा ऐतिहासिक पृष्ठभूमिबाट जोडिएका पार्टीहरू मिलेर एउटा पार्टी बनाउने प्रक्रियामा छौँ। एक हिसाबले भन्दाखेरि हामी नाम एउटा बनायौँ, सङ्गठन जोड्न बाँकी नै छ, भावना जोड्न अझै बाँकी छ। यस्ता बेलामा केही मतमतान्तरहरू देखिने कुरा कुन अनौठा कुरा भयो र
हाम्रो दिशा त कहाँ हो भन्दाखेरि एकता हो। हाम्रो दिशा कहाँ हो भन्दाखेरि बलियो पार्टी निर्माण हो। हाम्रो दिशा कहाँ हो भन्दाखेरि समाजवादको निर्माण हो। तर हामी जुन पृष्ठभूमिबाट आएका पार्टीहरू मिलेर त्यो काम गर्न खोज्दैछौँ त्यहाँ अप्ठ्यारो आउँदैन, आउँछ, आइराखेकै छ। तर त्योभन्दा महत्त्वपूर्ण चिज के छ भन्दाखेरि हामी हिँड्ने गन्तव्य छ, हामी हिँड्ने लक्ष्य छ, जसले हामीलाई जोड्छ भन्ने कुरा बाहिरका बहसले बुझ्दैन। हेर्नुहोस्, त्यस अर्थमा म हरदम के ठान्छु भन्दाखेरि विवादभन्दा समाधान नै बलियो छ। त्यस अर्थमा चिन्ता गर्नुपर्ने विषय केही पनि छैन, किनकि हामीसँग चाहिँ अहिलेको विवाद भनेको इतिहासका परिघटनासँग जोडिएर आएको छ। जब हामी भविष्यका लक्ष्यमा आधारित भएर सोच्न थाल्छौँ यी चिजहरू पानीका फोका साबित हुन्छन्, ठुलो विषय नै होइन। जहाँसम्म तपाईँले चाहिँ अब भारत अमेरिकासँगको सन्दर्भको कुरा गर्नुभयो, विचारधारात्मक हिसाबले तपाईँले भनेको कुरामा चाहिँ अहिले पनि हामी कायमै छौँ, किन पुँजीवादसँगको हाम्रो सङ्घर्ष भने भाषा के प्रयोग गर्ने आफ्नो ठाउँमा छ, विचारधारात्मक विमतिहरू छँदैछन्। तर सवाल के हुन्छ भन्दाखेरि जब हामी राष्ट्रको नेतृत्व गर्छौँ, नेतृत्वकर्ता पार्टीका हैसियतले स्वाभाविक रूपमा हरेक राष्ट्रसँग हामीले मित्रवत सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। त्यस अर्थमा हामीले भारतलाई अमेरिकालाई मित्र राष्ट्रका रूपमा लिएका छौँ। यो त राष्ट्र राष्ट्रबिचको सम्बन्धको नीतिको कुरा हो। यो सहयोग चाहिँ दिने कि नलिने अनि कि पार्टीको एजेन्डा पार्टीले निर्णयमा प्रवेश गरेन भने सदनबाटै मात्रै हुने कि के एकदम स्पष्ट पार्दिनु कृपया। दुइटै कुरा हुन्छ, सदनबाट गर्ने कुरा संवैधानिक व्यवस्था र प्रबन्ध हो, सरकारले त्यहाँ टेबल गरेकै छ। र स्वाभाविक रूपमा पार्टीको पोजिसन के हुने भन्ने कुरा पार्टीभित्र छलफल हुन्छ, एजेन्डा बनेकै छ। त्यस अर्थमा सामान्य प्रधानमन्त्रीले के भन्नुभएको छ, पार्टीले अन्यथा गरे बाहेक संसदले जे फैसला गर्छ त्यही नै राष्ट्रको नीति हो। पार्टीले अन्यथा गरे बाहेक, त्यस अर्थमा पार्टीले अन्यथा गर्ने कि नगर्ने भन्ने विषय त हामी पार्टीभित्र छलफलमै छौँ भनेपछि अहिले नै हतारिएर चाहिँ अब के हुन्छ कसो हुन्छ भनेर भन्नुपर्ने विषय त केही पनि छैन नि। हस्, तपाईँसँग वास्तवमा अलिकति प्रदेशको विषय पनि कुरा गर्नु जरुरी थियो, अरू केही विषय पनि थियो, तर आज हामीले मदन भण्डारीलाई सम्झने काम गऱ्यौँ। कार्यक्रममा आइदिनु बहुत ठुलो धन्यवाद छ यहाँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ शङ्कर पोखरेल, 5 नम्बर प्रदेशका मुख्यमन्त्री तथा स्थायी समिति सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपा, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा, कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।